नमस्ते। हाँस्ने पल हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चामा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिङ्गलम, यानि कि मदन पौडेल। हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको एउटा हँसाउने र रमाउने कार्यक्रम, सँगसँगै थोरै बेङ्गी हान्ने कार्यक्रम डबल छ, यानि कि टुच्चामा बोलिरहने क्रममा कसैलाई मेल खान गयो भनी पार त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ। ओके, विद्यार्थीहरूका धेरै समस्याहरू हुने गर्छन्, विशेष गरेर धेरै समस्या हुने गर्छन् विद्यार्थीहरूका। बिहान उठ्यो, कलेज गयो, दिउँसो आयो, खाना खायो, जब गयो, कम्ता गाह्रो हुने गर्छ विद्यार्थीहरूलाई। तिनै विद्यार्थी पछि हेर्नुपर्छ बहु धेरै फरक पहिले र अहिले। पहिले हेर्नु पर्थ्यो विद्यार्थीहरूको साना भाइ बहिनीहरूले, बाबु तिमी बिहान उठ्ने बित्तिकै के गर्छौ भन्दा के भन्थे, पहिला उठ्छु, उठेर हात मुख धुन्छु, धोइसकेपछि आएर बस्छु, आमाले दिएको नास्ता खान्छु अनि पढ्न बस्छु, यस्तो भन्थे पहिलेका बच्चाहरूले। अहिले हेर्नुपर्छ बहुत धेरै फरक, बाबु तिमी बिहान उठ्ने बित्तिकै के गर्छौ भन्दा के भन्छन्, पहिला उठ्छु, उठेर आँखा मिच्दै मिच्दै उठ्छु, उठेर यसो फेसबुक खोल्छु, फेसबुकमा लाइक र कमेन्ट कति आएको छ हेर्छु, रिप्लाई दिन्छु अनि फेरि सुत्छु रे। अहिले धेरै फरक हुने गर्छ विद्यार्थीहरू। जब यो विद्यार्थीहरूको बिचमा हेर्नुपर्छ, यसो हेर्नुपर्छ पढाइमा धेरै फरक के पहिले र अहिले। यसो हेर्नुपर्छ इक्जाम आउन 7 महिना छ, केटोले पढ्दैन, या 6 महिना छ त, यो 6 महिना के गर्ने, पुरा 6 महिना पर्खिन्छ। इक्जाम आउन 4 महिना, 3 महिना छ त, यो 3 महिना के गर्ने, इक्जाम आउन 1 महिना, 29 दिन छ, 30 दिन छ, 25 दिन छ, हुँदा हुँदै इक्जाम भोलि हुन्छ, भोलिको आज पढ्नु पर्दैन, किताब कापी कलम खोज्दा नै समय सकिन्छ पढाइमा। पहिले र अहिले त धेरै फरक। अहिले त बाबु तिमी पढाइमा एकदम ट्यालेन्ट हो, म एकदम ट्यालेन्ट, एबिसिडी भन त, एबिसिडी अरू खाइ त, छ्या कस्तो मजा गर्नुभएको, तपाईँले एबिसिडी मात्रै भन्नुभयो त्यसैले म त एबिसिडी मात्रै भनेको रे। आजभोलि फरक हुने गर्छ यो पढाइमा, त्यसैले राम्रोसँग पढ्नु होला, यो हाम्रो सन्देश। पढाइ भनेको आफ्नो हो, अरूको होइन भन्दै सुरु गरौँ कार्यक्रम फन टल्क सोमा। आज हामीहरूले निम्ताएका छौँ गायककार अर्जुन मिश्रसँगको यो कुराकानी, हेर्नुहोस्। अरे हजुर प्रणाम जी, हामी उपस्थित भएछ कार्यक्रम टुच्चामा फन टल्क सो लिएर, हामी उपस्थित भएछ। आज हामी बहुत गानेवाला मान्छे लिएर आएछ, ऊ नेपाल आइडल लुम्बिनी राइजिङ स्टार, बहुत धेरैमा गीत गानेवाला मान्छे लिएर आएछ। आज हामीसँग हुनुहुन्छ अर्जुन मिश्रजी। मिश्रज्यू, आपको हाम्रो कार्यक्रममा स्वागत गर्छ। नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। अरे देख्दा यस्तो लाग्छ कि बहुत ह्यान्डसम हुनुहुन्छ, माया प्रेम गर्नुभएको छ कि नै? माया प्रेम नगरिकन केही बस्न सकिन्छ होला र? अरे बाप्रे, हामी तपाईँ नेपाल आइडलमा गएको बेलामा बहुत तपाईँको गीत सुन्थ्यो, बहुत आधुनिक गीत, पप गीत, प्रमोद खरेल, शिव परियारका बहुत धेरै गीत गाउनुहुन्छ, आ बहुत फेमस म्यान थिए। अनि आजभोलि तपाईँ के गरिरहनु भएको छ? म आजभोलि अब बिहान उठ्यो, आफ्नो रियाज गर्यो, अनि कलेज गयो, आयो, अनि अब अलिअलि गऱ्यो, अनि फेरि साँझ म्युजिक सिक्ने सिकाउने, अनि कुनै कुनै कार्यक्रमहरू अब दाईहरूले माया गर्नुहुन्छ अनि कार्यक्रमहरूमा गयो, यसरी नै। अरे बाफे बा, कमालको दिनभयो, गीत सिकाउनुहुन्छ, आफू पनि सिक्नुहुन्छ, बहुत धेरै कार्यक्रममा पनि जानुहुन्छ, तपाईँ नेपाल आइडलमा पनि जानुभयो, हाम हेरेको थियो तपाईँ नेपाल आइडलमा गएर माया गर्दिनौ रे ओके जस्तो गीत गाएर हेर्नुभयो, हामीले हेरेको पनि थियो तपाईँको गीत, थोडा सा एउटा गीत गाइदिनुहोस् न। म चाहिँ भर्खरै नेपाल आइडल सिजन 2 चाहिँ तेस्रो राउन्डसम्म पुगेको थिएँ, त्यसमा मैले 2 गीत गाएको थिएँ, एउटा उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला र अर्को माया गर्दिनौ रे ओके, जुन गीत चाहिँ टिभीमा देखाएको थियो, गाउन भन्नुभयो माया गर्दिनौ रे ओके। अरे सुनाइदिनु, त्यो गीत सुनाउँछु, रमाइलो टाइपको गीत छ। माया गरिदिनौ रे ओके, याद गरिदिनौ रे ओके, याद गरिदिनौ रे ओके, माया गरिदिनौ रे ओके, हेर्नुको त के कुरा, आँखा तरिदिनौ रे ओके, आधा तिमीले मारिसक्यौ, अझै म मरिदिउँला, हिजो माया गरे तिमलाई, आज माया गरिदिउँला, ओके ओके ओके, याद गरिदिनौ रे ओके, माया गरिदिनौ रे ओके। अरे बाफे बाफ, यस्तो लाग्छ कि तपाईँको स्वरमा कुनै जादु छ,
बहुत मिलार बहुत दामी गीत गाउनुहुन्छ अच्छा तपाई यो गीत संगीतमा लागेको कति समय भयो यस्तो गीत संगीतमा म्युजिक सिक्न थालेको अहिले 4 वर्ष हुन थालिसक्यो नत्र त सानै देखि नै अब गाई राख्ने मान्छे हो म चाहिँ सानै देखि गाउन हुन्थ्यो बहुत अच्छा गाउनुहुन्छ बहुत दामी गाउनुहुन्छ अच्छा तपाई यो कार्यक्रम गरिरहँदा अरूलाई गीत पनि सिकाउनुहुन्छ आफू पनि सिक्नुहुन्छ कार्यक्रममा पनि जानुहुन्छ हामी हेर्छ बहुत आपको कार्यक्रम यो लुम्बिनी राइजिङ स्टारमा पनि जानुभयो हजुर त्यहाँ पनि गीत गाउनु भएको थियो हजुर बहुत अच्छा गाउनुहुन्छ तपाई प्रमोद खरेलको पनि गीत धेरै गाउनुहुन्छ म चाहिँ उहाँको अलिकति बढी नै फ्यान हो मलाई चाहिँ उहाँ म चाहिँ उहाँलाई अलिकति बढी नै फलो गर्छु अच्छा यसमा कारण के छ कारण के छ भन्दा मैले आजभन्दा 3 वर्ष अगाडि मेरो घर कपिलवस्तु अनि म चाहिँ एउटा साइन्सको स्टुडेन्ट अनि म चाहिँ म्युजिकतिर लाग्छु भन्दा सबैले भन्थे कि अब साइन्स पढेको मान्छे कहाँ यस्तोतिर लगाएर बेकारमा पढाइ बिग्रिन्छ यता हुन्छ उता हुन्छ भन्थे अनि तर प्रमोद खरेलज्यूको एउटा इन्टरभ्यू हेरेँ त्यो इन्टरभ्यूमा के भन्नुभएको थियो भन्दा के कमर्स आर्ट्स एजुकेसन पढ्ने मान्छेको लागि मात्र कलाकारिता हो त साइन्स पढ्ने मान्छेले के कलाकारितातिर लाग्न हुँदैन त भन्ने एउटा क्वेसन थियो र उहाँ पनि एउटा अब एमएससी गर्नुभएको मान्छे होइन साइन्स पढेको नै मान्छे त्यसैले चाहिँ त्यो उहाँको जुन भनाइ थियो त्यो सुनिसकेपछि चाहिँ मैले उहाँ को हो त के हो त भनेर युट्युबहरूमा सर्च गर्न थालेँ गर्दा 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 अलिकति बढी झुकाप उतैतिर गयो उहाँकै गीतहरू गाउँछु स्टेजहरूमा पनि धेरै जसो अरे तपाईँ प्रमोद खरेलको बहुत ठुलो फ्यान हुन्छ प्रमोद खरेलसँग आफ्नो भेट भयो कि भएन एकदमै भयो एकदमै राम्रोसँग भयो एउटा कार्यक्रममा सँगै पऱ्यो धेरै कार्यक्रममा पऱ्यो तर एउटा कार्यक्रममा चाहिँ उहाँको लगभग उहाँले गाउने गीत सबै उहाँले भन्दा अगाडि मैले नै गाएँ अरे बाबे बाबे कमाल गर्नुभयो सर पनि प्रदान भएको छ प्रमोद खरेलसँग कार्यक्रममा पनि हुनुभयो हजुर प्रमोद खरेल भन्दा आफ्नै बहुत उहाँको गीत बहुत धेरै गाइदिनु भयो उहाँको कार्यक्रममा उहाँले उहाँकै गीत मैले उहाँकै अगाडि गाउने सु अवसर पाएँ अरे बाफे बाप कमाल पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा अरे भाम भाम पनि थियो हामीले सम्झना पनि छ थोडा सा फेरि प्रमोद खरेलको एउटा गीत सुनौ न उहाँको अहिले एकदमै चलेको ओ झुमा झुमा झुम्का वाली अरे ओए झुमा झुमा झुम्का वाली ओए झुमा वे झुमा झुम्का वाली ओए झुमा वे झुमा झुम्का वाली रूपको बत्ती बल्दै आइन झुमा झुम्का वाली ओए झुमा वे झुमा झुम्का वाली रूपको बत्ती बल्दै आइन झुमा झुम्का वाली हेरा हेरा चढ्न थालिन हेरा हेरा चढ्न थालिन बैसको उकाली ओए झुमा वे झुमा झुम्का वाली ओए झुमा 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 वे झुमा झुम्का वाली अरे बाफ रे बाफ कमाल गर्नु तपाईको स्वरमा जादु छ तपाई नेपाल आइडलमा पनि पुग्नु भयो हामी हेरेको थियो अच्छा तपाई नेपाल आइडलमा गइसकेपछि कुन स्थानमा तपाई निक्लिनु भयो म चाहिँ तेस्रो राउन्डसम्म पुगेँ यहाँबाट जस्तै भैरव अडिसन भयो यहाँ सिलेक्ट भएँ काठमाडौँ गएँ फेरि एकचोटि सिलेक्ट भएँ त्यसपछि चाहिँ अब हाम्रो थियो डुएट राउन्ड त्यसमा चाहिँ अब अनफर्चुनेटली भनौँ अब मलाई चाहिँ पप टाइपको गीत पऱ्यो होइन अनि हाम्रो पप टाइपको गीत परिसकेपछि म चाहिँ अलिकति बढी आधुनिक गाउने मान्छे अब ममा पप गीत गाउने एउटा कमी भयो होइन त्यसैले चाहिँ म त्यो गीतलाई सायद निभाउन सकिनँ होला र मेरो ग्रुपिङ पनि अब त्यस्तै मिलेन भनौँ हामी 3 जनालाई एउटा गीत परेको थियो मुसु मुसु हाँसी देउन लैले अब के मिलेन जहाँसम्म लाग्छ मैले चाहिँ निभाउन सकिनँ त्यो गीत त्यसैले आउट भएँ अरे केही छैन अब मेहनत गर्दैछु सबै टाइपको गीतहरू गाउने होइन अलि भर्सटाइल हुने कोसिस गर्दैछु अरे के भन्छ अरे कोसिस गर्नु नै सफलता हो यो हामको मालुम छ धेरैले भन्नु पनि हुन्छ तपाईँ आप लुम्बिनी राइजिङ स्टारमा पनि जानुभयो हजुर उहाँ चाहिँ के भयो उहाँ चाहिँ म फाइनलसम्म पुगेँ अनि फेरि यस्तो छ कि नेपालका कम्पिटिसनहरूमा चाहिँ भोटको पनि धेरै ठुलो भूमिका हुन्छ म अब कपिलवस्तुको मान्छे लुम्बिनी राइजिङ स्टार भयो रूपन्देहीमा अनि अब मलाई भोटको लागि पनि अब समस्या भयो नत्र त जजहरूबाट चाहिँ एकदमै राम्रो राम्रो नम्बरहरू सुरुदेखि नै पाएको थिएँ तर पनि सबैभन्दा बढी डेन्जर रनमा फेरि मनै पर्ने अरे बाफ रे बाफ कमाल गरिदिनु भयो तपाईँ नेपाल आइडलमा पनि जानुभयो हजुर लुम्बिनी राइजिङ स्टारमा पनि जानुभयो हजुर कोसिस धेरै ठाउँ गर्नुभएको छ एकदम हामी खुसी पनि छ अच्छा आजभोलि तपाईँले यो टाइम कसरी बिताउनु भएको छ के गरिरहनु भएको छ त्यही हो अब हेर्नु बिहान उठ्यो
एक घंटा रियाज गयो छ बजे तीर कलेज गयो अरे कलेज पनि पढ्नु हुन्छ हजुर कति क्लासमा पढ्नु हुन्छ अहिले म बीएससी लास्ट इयर अरे बाफे बा पढाइमा पनि उस्तै ट्यालेन्ट अच्छा गीत गानामा पनि बहुत ट्यालेन्ट कोसिस गरिरहा छु सबैले म्यानेज गर्ने अनि कलेजबाट आयो 10 11 बज्छ खाना खायो अनि खाना खाँदा 12 1 बज्छ त्यसपछि यसो मनलाई हेर्यो नत्र अब थाहै छ सुत्नु पर्यो निन्द्रा लाग्छ अरे अनि 3:30 4 बजे अब फेरि म्युजिक क्लास सिकाउन गयो हैन त्यसपछि साँझ आयो अनि अलिअलि मूड चलेछ भने बुक हेर्ने पढ्ने तपाईको रात परिहाल्यो तपाईको घर कपिलवस्तु हजुर अच्छा घर कपिलवस्तु मान्छे बुटोल बुटोलमा बसेर कर्मथलो आफ्ने बनाउनु भएको छ हजुर यो सिकाउने क्रम सँगसँगै आफूले पनि सिक्नु भएको छ सँगसँगै तपाईले पढाइ पनि हिँडालिरहनु भएको छ हामीको मालुम पनि छ अच्छा यो गीत संगीत गाइरहँदाखेरि पप पनि गाउनुहुन्छ आधुनिक पनि गाउनुहुन्छ लोकगीतहरु तपाईले गाउनुहुन्छ कि भन्न यस्तो म चाहिँ आइडलमा जानभन्दा अगाडि चाहिँ म चाहिँ आधुनिक मात्र गाउँछु भन्थे त्यसपछि आइसकेपछि चाहिँ एउटा कोशिश गर्नको लागि भए पनि हो मलाई थाहा छ मैले पप गीत लोकगीत चाहिँ आधुनिक गीत भन्दा अलिकति कम निभाउँछु तर पनि कुनै ठाउँमा गाएर त्यसमा गल्ती गरे भने बाबु यहाँ तिम्रो गल्ती छ भनेर मान्छेले त भन्दिनुहुन्छ अनि त्यसबाट मैले केही नयाँ कुरा सिक्छु कि भनेर अहिले चाहिँ कुनै पनि स्टेजमा यदि परिआएको खण्डमा चाहिँ लोकगीत पनि पप गीत पनि गाउने कोसिस गर्छु अरे बाफ रे बाप हाम आपको एउटा प्रश्न सोच्छ हजुर भन्नु नडरे भन्नु पर्छ हजुर तपाई देख्दा यस्तो लाग्छ कि यति ह्यान्डसम हुनुहुन्छ कि माया प्रेममा पर्नु भएको छ कि छैन अब यस्तो माया प्रेममा नपरेको कुनै हुन्छ अरे बाफ रे बाप कमाल गर्दिनु हो त माया प्रेम गर्नु भएको छ हैन माया प्रेम सबैसँग गरिएछ ए हजुरसँग म माया प्रेम गर्छु अरे यो माया प्रेम छदै छ हामीले त हो के भन्छ लेडीज जेन्स थोडा सा इंग्लिश पनि बोल्छ अच्छा हजुर लेडीजहरु हो माया गर्नु भएको छ कि नि उहाँहरुले मलाई धेरैले माया गर्नुहुन्छ हैन धेरैले रुचाइदिनु हुन्छ कार्यक्रममा गइसकेपछि मलाई हजुरहरुको आवाज मन पर्यो हजुरको भ्वाइस यस्तो छ उस्तो छ भनेर कमेन्ट गर्नुहुन्छ अनि त्यसका लागि मैले पनि थ्यांक यू भन्नै पर्यो अच्छा कार्यक्रममा गएबेला धेरैको साथ सपोर्ट आउँछ एकदमै राम्रो जब स्टेजमा चढिसकेपछि र झर्दाखेरिको जुन एउटा माहौल हुन्छ अत्यन्तै खुसी लाग्छ कि यति साथ दिनुहुन्छ सपोर्ट गर्नुहुन्छ गाइसकेपछि खुसी लाग्छ अरे बाफ रे बाप अच्छा तपाई गीत संगीतमा लाग्नु भएको छ हजुर घर परिवारबाट आपको सपोर्ट कतिको छ म चाहिँ यो सुरुमा संगीत सिक्न थाल्दाखेरि चाहिँ म फ्यामिलीलाई नभनिकन फ्यामिलीको एग्नेस्टमा गएर सिकेको हैन 2 वर्षसम्म त मैले फ्यामिलीलाई कसैलाई पनि भनिन कि मैले म्युजिक सिक्दै छु भनेर हैन अनि जब म चाहिँ पछि लुमिनी राइजिंग स्टारमा अब फाइनल सम्म पुगे त्यतिखेर चाहिँ भोट माग्न पर्यो अनि प्लस स्टेजहरु कार्यक्रममा पनि कुनै कुनै स्टेज कार्यक्रमहरु बोलाइरहनु हुन्थ्यो अनि रिस्पोन्स पनि राम्रो राम्रो आउन थाल्यो अनि त्यसपछि चाहिँ फ्यामिलीहरुले पनि सपोर्ट त्यसपछि चाहिँ सपोर्ट गर्न थाल्नु भयो अरे बाप रे बाप अझ सुरुमा थाहा दिनु भएको थिएन नै भएन किनकि पढाइ बिग्रिन्छ किनकि सबैको आमा बुवाको एउटा सपना हुन्छ कि मेरो छोराको पढाइ नबिग्रियोस् हैन एउटा ठूलो मान्छे बनोस् अब यो कलाकार जातिर लाएर मेरो छोराले पढाइ बिगार्नी पो हो कि भने त्यो सबै बाबु आमाको एउटा डर हुन्छ जुन जायज पनि छ अच्छा तपाईले सुरुमा थाहा दिनु भएन अहिले त बहुत खुसी हुनुहुन्छ होला खुसी हुनुहुन्छ अब सन्तुष्ट नै हुनुहुन्छ अरे बाप रे बाप यो बीचमा तपाईले धेरै गीत गाउनुहुन्छ कुनै गीत मेरो आफ्नै गीत त छैन म अरु अझै आफ्नो अझै कुनै पनि गीत गरेको त छैन हैन तर पनि आदरणीय श्रष्टाहरुको गीतहरु गुनगुनाइ रहेको छु हैन स्टेजहरुमा जाँदा पनि जता पनि जाँदाखेरि अच्छा तपाई यो स्टेज हुँदै गइरहँदाखेरि धेरै ठाउँ कार्यक्रम गरिरहँदाखेरि कतिको त्यहाँबाट कतिको माया सन्देश प्राप्त भइरहेको छ एकदमै माया त एकदमै गर्नुहुन्छ यदि स्टेज चढिसकेपछि चाहिँ झर्दाखेरि चाहिँ धेरै मान्छेहरूले धेरै ठुला ठुला व्यक्तिहरू ल म तिम्रो लागि चाहिँ हैन कसैले चाहिँ ल है फोन नम्बर लिएर जानुहुन्छ ल म अब यस्तो यस्तो कार्यक्रममा बोलाउँछु भन्नुहुन्छ धेरैजनाले बोलाइरहनु पनि भएको छ नत्र म अब त्यति साह्रो लिङ्क नभएको मान्छेलाई हैन यही गरेर नै अब स्टेजहरूमा जाने अनि उहाँ धेरै मान्छेहरूले देख्नुहुन्छ रुचाइदिनुहुन्छ कार्यक्रममा बोलाइदिनुहुन्छ ल है म तिमीलाई यो कार्यक्रममा बोलाइदिन्छु एकदमै आवाज राम्रो रहेछ भन्नुहुन्छ कोही कोहीले चाहिँ ल गीत बनाइदिउँला भन्नुहुन्छ भन्न चाहिँ भन्नुहुन्छ है अरे दियो भने भन्नु कमाल गर्नुहुन्छ अच्छा तपाई गीत संगीत गाउनु भएको छ हाम भेट्छ तपाई नेपाल आइडलमा गएको बेला पनि हाम बहुत हेरेको थियो थ्यांक यू आपको बहुत हेरेको थियो यो बीचमा कुनै गीत छ नि जस्तो न त एउटा चाहिँ एक अत्यन्तै पुरानो गीत क्लासिकल गीत गाउने कोसिस गर्छु अरे हाम पुरानालाई बहुत सम्मान गर्छ गाउन आउँदैन त्यही पनि कोसिस गर्छु
मरना भरु गारो हुन्ना तिम्रो माया मर्नै सकिन्न मरना भरु गारो हुन्ना मरना भरु गारो हुन्ना तिम्रो माया मर्नै सकिन्न तिम्रो माया मर्नै सकिन्न अरे बाप रे बाप मर्न बरु सजिलो तिम्रो माया मार्न सकिन्न अच्छा तपाईले यो गीत गाइरहँदाखेरि के छ बुटलमै बसेर संघर्ष गर्ने लाभ गर्छु भन्ने लाभको लाग्छ कि काठमाडौँतिर जान्छु गर्छु भन्ने छ अब मेहनत जुन एउटा सिक्ने सिकाइ छ त्यो त कहिले पनि सकिँदैन अब मेरो ब्याचलर कम्प्लिट नहुँदासम्म चाहिँ म बुटोल नै बस्नुपर्छ त्यही समय मैले म्युजिकलाई पनि जति सिक्न सक्छु मेरो गुरुबाट म चाहिँ बागेश्वरी सङ्गीतालयमा सिक्छु मेरो गुरु सुरेश सेन्चुरी सर हुनुहुन्छ होइन एकदमै राम्रो मलाई सिकाउनुहुन्छ सबैलाई सिकाउनुहुन्छ होइन उहाँसँग म बुटोल रहँदासम्म चाहिँ एकदमै सिक्ने कोसिस गर्छु त्यसपछि चाहिँ काठमाडौँ त जान नै पर्छ किनकि मेरो पढाइको लागि भए पनि र अझ सङ्गीत सिक्नको लागि भए पनि काठमाडौँ त जानै पर्छ अरे बाफ रे बाफ काठमाडौँ जानुपर्छ बुटलमा रहँदासम्म बुटलमा सिक्छु भन्नुभएको छ बहुत खुसी छु अच्छा तपाईँले पढ्ने बुटलमै पढ्नुहुन्छ कि अन्त कतै पढ्नुहुन्छ म बुटल बहुमुखी क्याम्पसमा बिएससी अरे बाफ रे बाफ बुटल बहुमुखी क्याम्पसमा पढ्नुहुन्छ अच्छा यो गीत सङ्गीत सिकिरहँदा र यसरी इन्टरभ्यू दिइरहँदा स्टेजमा आफ्नो कार्यक्रम गरिरहँदाखेरि बढी मजा कुन ठाउँमा मिल्छ यस्तो बढी मजा चाहिँ स्टेजमै मिल्छ अरे बाफ्रे स्टेजमा आफ्नै गाउँदाखेरि बहुत धेरै हुटिङ आउँछ बहुत धेरै माया आउँछ ऊ उसकै मिल्छ भन्नुभएको हजुर अब एउटा दर्शकको सहसहयोग हिजो पनि भर्खरै अस्ति भयो जुन खाना महोत्सव होइन अरे खाना महोत्सव कतिको धेरै खाना महोत्सव होइन उहाँ लगभग 10,000 मान्छे हुनुहुन्थ्यो होइन अरे बाफ्रे 10,000 मान्छे अब गाइयो कति राम्रो तारिफ गर्नुभयो कति राम्रो हुटिङ आयो वान्स मोर आयो त्यही नै त हामी कलाकारलाई चाहिने अरे बाफ्रे यो कार्यक्रममा जाँदा आफूसँग सेल्फी खिच्न कतिको मान्छेको भिड लाग्ने गर्छ कुनै कुनै मान्छे लाग्छ यति ह्यान्डसम हुनुहुन्छ बहुत सेल्फी खिच्न भिड लाग्छ जस्तो हामीको लाग्छ होइन म त्यति साह्रो फेमस पनि छैन होइन त्यही पनि कुनै कुनै ठाउँमा चाहिँ खिच्नुहुन्छ मलाई एकदमै मन पर्यो ल मैले कुनै ठाउँमा के गर्नुपर्छ भन्नुहुन्छ माया गर्नुहुन्छ अरे चलिरहेको छ तपाईँको यो मुस्कान देख्दा यस्तो लाग्छ कि 1.5 करोडको मुस्कान हो है बहुत मिठो मुस्कान हाँसिदिनु रहेछ थ्याङ्क यू अरे अनि यो गीत सङ्गीतलाई जुन किसिमले आफ्नो अगाडि बढाउनु भएको छ आउँदा दिनमा कसरी बढाउने सोचमा हुनुहुन्छ यही हो आफ्नो रियाज जसले पनि गर्न छोड्नु भएन बाँकी कुरा त अब भगवान्ले चाहँदाको दिन पक्कै पनि केही होला यही अरे भगवान्को भरोसा गर्नुभएको छ त्यही नै हो आफूले कर्म गर फलको आश नगर कामप्रति पनि विश्वास गर्नु पऱ्यो कामप्रति एकदमै विश्वास छ एक न एक दिन अब यत्रो मेहनत गरेको छु केही न केही होला दर्शकहरूको माया साथ पाइरहेको छु बुटोलमा हिँडिरहँदा मान्छेहरूले मान्छे यस्तो ह्यान्डसम हुनुहुन्छ धेरै ठाउँ कार्यक्रम गर्नुहुन्छ मुस्कान उस्तै 1.5 करोडको छ मान्छेहरूले बाटोमा हिँड्दा कतिको बोलाउने गर्ने गर्छन् धेरै जस्तो ठाउँमा चाहिँ बोलाउनुहुन्छ चिनेको मान्छेले कुनै कुनै ठाउँमा त यसो हाँसिदिनुहुन्छ अनि हाँसिसकेपछि मैले नै हाई भन्नुपर्छ मैले त चिनेको त हुन्न अरे बाफ रे उहाँहरूले चिनेको हुनुहुन्छ फेरि म फेरि नचिने जस्तो गरौँ भने फेरि ओहो कति घमण्डीय पनि भन्नुहुन्छ कि भनेर कुनै कुनै ठाउँमा नचिनेको मान्छेलाई पनि सन्चय हुनुहुन्छ यो हुनुहुन्छ भनेर चाहिँ धेरै जसो धेरै ठाउँमा बोलिएछ अरे बाफ रे कमालको दिनमा मान्छे यस्तो ह्यान्डसम हुनुहुन्छ अच्छा आउँदा दिनमा तपाईँको कार्यक्रमहरू फिक्स कता कता छन् त अब सायद पर्सितिर कपिलवस्तुतिर होला अनि कपिलवस्तुमै 2-3 ठाउँ छन् अनि बुटोलतिर पनि 1-2 छन् अब हेरौँ आप त बहुत कमाल गरिदिनुहुन्छ राजधानी जानुभएको छ र मोपेसनले बस्नुभएको छ कार्यक्रममा बिजीको बिजी हुनुहुन्छ अब यस्तै दाईहरू हुनुहुन्छ जस्तै धेरै दाईहरू हुनुहुन्छ जसले चाहिँ मलाई कार्यक्रममा लिएर हिँड्नुहुन्छ होइन अब उहाँहरूकै साथ सहयोग अच्छा यो कार्यक्रममा हिँडिरहँदा तपाईँ कार्यक्रममा बहुत धेरै हिँड्नुहुन्छ हामीको मालुम छ कार्यक्रमकै पैसाले आफू चलिरहनु भएको छ कि मान्छे लाग्छ यस्तो टिपटप भएर हिँड्नु भएको छ के को पैसाले चलिरहनु भएको छ मलाई स्टेज कार्यक्रमले एकदम मलाई पुगिरहेछ आफ्नो खर्च आफै अरे बाबु कामसम्म कतै केही गर्दिनँ त्यही म्युजिक सिकाउँछु त्यो पनि सङ्गीतसम्म नै सम्बन्धित छ अच्छा सङ्गीत सिकाउनुहुन्छ सिकाउँछु बहुत सङ्गीत सिकाउँदा त आफूको बहुत आनन्द लाग्छ होला
सिकाउने भन्दा पनि गुरुले दिएको कुरालाई सेयर गर्ने हुन त म त्यति राम्रोसँग त के नै जानेको छु र सङ्गीत जति सिक्यो त्यति थोरै हुन्छ तर पनि गुरुले जे सिकाउनु भएको छ त्यसलाई चाहिँ सेयर गर्ने काम गरिरहेछ अरे बाप रे बाप तपाईँ प्रमोद खरलेका गीतहरू गाउनुभयो शिव परियाका गीत कतिको आफ्नो गुनगुनाउनुहुन्छ म प्राय सबै सिङ्गरहरूको गाउँछु त्यही हो प्रमोद खरेल दाजुप्रति अलिकति बढी झुकाव मात्र रहेको प्रमोद खरेल दाजुप्रति तपाईँ बहुत धेरै झुक्नु नि रहेछ बहुत धेरै उहाँको फ्यान हुनु रहेछ हामीको मालुम भयो अच्छा शिव परियाको कुनै गीत त्यस्तो आफ्नो गाउनुहुन्छ उहाँको गीत कुन गाउँ भन्दा छ कुनै छ एउटा गीत सुनाइदिनुहोस् चित्त नबुझेको कुरामा छलफल गरेर जाऊँ चित्त नबुझेको कुरामा छलफल गरेर जाऊँ आऊ पिरतीको बिरुवामा आऊ पिरतीको बिरुवामा मलजल गरेर जाऊ चित्त नबुझेको कुरामा छलफल गरेर जाऊ अरे बाफ कमाल गरिदिनु बहुत धेरै गीत गाउनुहुन्छ अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ हजुर अरे तपाईँको यो स्वर जादु सधैँभरि यस्तै रहिरहोस् हामीको आपप्रति अपेक्षा छ लास्टमा कुनै केही छ नि भन्नुहोस् के भनौँ सबैजनाले माया गरि नै राख्नु भएको छ माया गरिदिनु होला अझै पनि अझै मेहनत गर्दै जानेछु आफूमा अझै निखारता थप्दै जानेछु केही कमी कमजोरीहरू पक्कै पनि छन् कमी कमजोरीहरूलाई कसरी सच्याउनु पर्छ यहाँनिर गल्ती भयो भनेर औँलाइदिनु होला किनकि हजुरहरूको कमी जुन बताउनुहुन्छ त्यसलाई म अझ त्यसलाई निखार्ने कोसिस गर्नेछु यही नै हो माया गरिदिनु होला यही नै हो आपको धेरै धेरै धन्यवाद थ्याङ्क यू आज हामीसँग बहुत गीत गानेवाला मान्छे अर्जुन मिश्र हुनुहुन्थ्यो ऊ बहुत धेरैको गीत गाउनुभयो हो सँगसँगै अगला एपिसोड थोरै इङ्ग्लिस पनि बोलिदिन्छ हामी अर्कै एपिसोडमा फेरि पनि हामी उपस्थित छ उ तिनजनाका लागि हामीको पनि बिदा दिनुहोस् प्रणामजी